सो अलि सालेज यो बाइक पनि ट्याक लगाएर टेस्ट राइड गर्न आँटेछ होइन, टेस्ट राइड गर्न किन हाँसिरहेको ल, आउने चिज त होइन दाइ, किन हँस्नु ल दाइ, ल स्टार्ट गरेर थाहा नै पाउँदैन, एकचोटि छु मात्रै न भइसक्यो। सो देख्न सक्नुहुन्छ नयाँ स्कुटर निकालिसकेको छ दिदी, आज खुसी हुने भयो, दिदीको पुरानो स्कुटर बेच्दैको क्या तपाईँको, अनि त्यही भएर नयाँ स्कुटर लिइदिएको। यो पो स्कुटर किन आज जस्तो पुरा मालिक नि भएर बसिरहेको त के हो। सो त्यही हो, यही हो स्कुटर चाहिँ, ल लास्टमा चाहिँ 8 भएको लिएको छ क्या, यो चाहिँ लक्की नम्बर रे। हाम्रो स्कुटर रेडी भइसक्यो एकचोटि टेस्ट राइड गर्ने बाइकको, त्यही भएर अनि दादा सर र लिएर जान ल, अलिसा ल हिरो भएर आइरहेछ ल, आमा आमा सही हो ल। के भयो बुझ्छ सबै बुझ्छ, खतरा खतरा बाइकहरू छ त यार, आम्मामामामामा है त्यहाँ तान्नु हुँदैन, ल होइन झन् दुलो बनाइन्छ तेरो, मैले अहिले कहिले हेर्नु ल, मैले बेकारमा फेरि भोलि न्युजमा आउँला नि एकजना युवतीको मृत्यु भएको छ भनेर। सो हस्की जस्तो चाहिँ हुन्छ नि यो खराब कुकुर चाहिँ कुनै हुँदैन रहेछ, हेर उता हेरौँ घाँटीभरि घाउ। सो हेलो नमस्ते एभ्रिवान, सबजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ, अनि त्यही हो घाम भयो एकदमै लागिरहेको छ कि अहिले चाहिँ, सो दिउँसो चाहिँ हिँड्न नसक्ने रहेछ अहिले भनौँ न होइन। सो त्यही हो अहिले चाहिँ स्कुटर लिन जान आँटेको म दिदीको लागि चाहिँ, पेमेन्ट सेमेन्ट सबै भइसक्यो, स्कुटर मात्रै लिन जानु छ क्या। सो त्यही हो हामी सातौँ बाटो जानुपर्ने छ, युनी राइड्स हो कि के भन्ने छ क्या, त्यहाँ युएनआई आरआइडिएस टिबिएसको त्यहाँ सोरुम छ युनी राइड्स भन्ने, त्यहाँ चाहिँ सस्तोमा राम्रो दिन्छ क्या तपाईँलाई, यताउता हुन्छ नि लाइक पछि पछि सर्भिसिङहरू गर्नु पऱ्यो भने त्यहाँ चाहिँ बेटर छ क्या। आज चाहिँ यो बाइकहरू पनि लगेर पुरै सर्भिसिङहरू गराउँछ, अनि यिनीहरूको हेडलाइट सेडलाइट नम्बर प्लेटहरू सबै हाल्नुपर्ने हुन्छ किनभने हामी चाहिँ कतै जाने प्लान गर्दैछौँ होइन। सो यो पनि पुरै यो पाटाहरू सबै फेरिदिन्छ आज म, यो कभर छ नि अस्ति कभर फुस्केको थियो नि त, त्यही भएर कभरहरू यतै सबै फुस्केर बसिरहेको छ क्या। सो यो सबै फेरिदिन्छु, सिट पनि रेडमा हाल्छु खतरा पारेर, यसको पनि हेडलाइटहरू सबै आउँछ, अनि त्यही हो हामी लगभग लगभग आज 2-3 बजेतिर यसलाई सब बनाउनु जानुपर्छ क्या। अस्ति ट्रान्सपोर्टबाट बाइक ल्याएको, यहाँ हेर्नु न ग्रिप पनि छैन, यहाँको कभरहरू केही पनि छैन, सबै के बनाइदियो बनाइदिएको ट्रान्सपोर्टले, तर ठिकै छ बाइक चाहिँ सही सलामत आयो भनौँ न होइन। सो त्यही हो गाइस, आज यो बाइकहरू सबै रेडी गर्नुपर्छ ल। यहाँबाट त पसल पनि कस्तो देख्दो रहेछ हेर्नु न, जस पसल अगाडिबाट हेर्दा सानो छ होइन, पछाडि ठुलो छ क्या। सो यो चाहिँ मेरो पसल भयो, देख्न सक्नुहुन्छ ट्याग लगाएर हाम्रो छङमा भाइ, हेलो गर्दो ल मेरो क्यामरामा। सो त्यही हो यहाँ देख्न सक्नुहुन्छ, बहिनी आइरहेको छु हस्की, के भयो हस्कीलाई ओ इच्छा पानी पानी भएर आएछ यो। सो बहिनीले यहाँ ट्याग लेमोनेड मिन्ट ल्याउँदैछ, अब यस्तै यो सबै पसल हाम्रै हो क्या, यिनीहरू चाहिँ यता पनि छ, यहाँ चाहिँ अब रेडी हुन्छ साइकलहरू सबै, अनि यतापट्टि स्टोर भयो, यतापट्टि हाम्रो दाई हेलो गरिदिनु ल आज चाहिँ तपाईँ पनि ल। सो दाई ट्याकको फिटिङ सिटिङ हुँदैछ, यता पनि गोदाममा पुरै होइन। सो नयाँ साइकलहरू झरेको छ एकटा आउला टन्नै, यो बक्साभरि आदिहरू आउँदैछ अझै, अनि हिजो राइड गरेर आएको जुन साइकल थियो नि हाम्रो, सो यो चाहिँ अब हामी ट्याक्क लगाएर रेडी हुँदैछ, यो पनि फेरि साइकल राइड हानेर त्यसपछि हामी बाइकमा जाने हो क्या। ल हाम्रो नगरकोटको भाइको लागि चाहिँ यो साइकल ट्याक्क लगाएर यो र पछाडिको भयो, एउटा चाहिँ बनेपा जाँदैछ क्या आज, हिजो 5 गइसक्यो बुटोल अनि कता कता, अहिले चाहिँ भात खाएर निस्किन आँटेको म स्कुटर लिन भनेको, यहाँ ब्याङ्कको लिमिट लागेर गाह्रो बनायो क्या। हस्की भाइ के छ हस्की, यता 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 माथि माथि हेर्नु नि यहाँ खानु नपाएर जति खाँदै नि हस्की त छ। सो खाना साना खाएर निस्क्यौँ, यो जातै यस्तो हो कि के हो यसको, ओ जुठो हालेछ भने तेरो फेरि मैले यसलाई त मैले यस्तो कुर्छु फेरि जुठो हाल्यो भने त डिसिप्लिन सिकाउनुपर्छ क्या, खानामा जुठो हालिहाल्छ बहिनीहरूलाई त यस्तो गर्छ लिएर त। सो यहाँ बहिनीहरूलाई चाहिँ हेर्नु है कस्तो हेप्छ यसले, झुन्डिहाल्छ बहिनीहरूमा चाहिँ, मलाई चाहिँ अलि कुट्ने भएर के भयो हँ। सो हस्की जस्तो चाहिँ हुन्छ नि यो खराब कुकुर चाहिँ कुनै हुँदैन रहेछ, हेर्ने उता हेरौँ घाँटीभरि घाउ ए गाउँछ। ए खाना चाहिँ तँलाई याद आयो, यो हेर्नु है हेर्छ यताउता तँलाई, खोइ तेरो भाँडो खोइ भाँडो लिएर जा, भाँडो खोज्दैछ त्यहाँ भाँडो त्यो त्यसलाई, यसको भाँडो खोइ कहाँ हो ल। सो यो चाहिँ हुन्छ नि नगरकोट र बनेपालाई चाहिँ अर्जेन्ट डेलिभरी चाहियो क्या, त्यही भएर चाहिँ हामीले दुइटा गाडीमा गाडी भाडा मात्र 5,000 रुपियाँ तिरेर पठाउनु आँट्दा चाहिँ होइन। सो देख्न सक्नुहुन्छ ट्याक्क लगाएर यो चाहिँ अर्जेन्ट डेलिभरी रे, छोराको बर्थडे छ अरे एउटा चाहिँ अब भोलिसम्म मात्रै बिदा छ अरे, आज खेल्नुपर्ने रहे क्या, त्यही भएर रेन्टलहरू सट्ट ढोर राखिरहेको छ क्या भोलि राइडको लागि भनेर। सो अल राइट गाइज, दिस इज द नेक्स्ट मर्निङ, हिजो चाहिँ हुन्छ नि टाउको दुखेको भएर चाहिँ म हुन्छ नि स्कुटर लिन जान पाएको थिएन, अनि आज लिन जान्छु भनेको, त्यो दाई चाहिँ बिजी हुनुहुन्छ अरे नुवाकोट जानु भएको छ अरे, त्यही भएर पेमेन्टहरू सबै भइसक्यो लिन मात्रै जानुपर्ने हो क्या, अनि आज भ्याउँदैन अर्को काम गरिदिनु आँटेको आज चाहिँ। सो मैले चाहिँ यो सिबिआर धेरै दिन भएको थियो क्या, यसलाई नसा लागेको पनि निकालेर भर्खर राखिदिएको, वार्मअपहरू सब भइसक्यो, अनि सर्भिसिङ गर्नु
पर्ने छ यसलाई, म यता देखाउँछु ल तपाईँलाई, यतातिर कता स्क्र्याच भएको छ कि, यो पुरै स्क्र्याच भएको छ नि, यिनीहरू पनि बनाउनु छ क्या। सो यसलाई लगेर लगभग एक हप्ता 10 दिन लाग्छ होला, अनि यता पनि कता पोखरा जाँदा लड्यो कि, सानसानो स्क्र्याचहरू छ, यिनीहरू सबै बनाउनु छ क्या। सो हाम्रो अर्को डट बाइक पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। यसमा अब हामी अब लङ टुरिज्म जुन मैले भनेको थिएँ नि हो यसमा हान्नेवाला छौँ, अलिसाल यो चलाउँछ, म त्यो चलाउँछु क्या। सो त्यो पसलमा आज अब यसो साफसफाइ यताउता चल्दैछ, अनि यतापट्टि यो सिबिआर आज यसको आइल सिल यता कता लिक भएछ क्या, पोखरा राइड आएदेखि मैले छोकै छैन नि त, अनि आइल सिलहरू पनि फेर्नु छ। योपालि चाहिँ यो बाइकमा लास्टै खर्च आउँछ क्या, तर हेर्नु न बाइक चाहिँ सेक्सी देखिरहेको छ है, एक महिनापछि निकाल्दा हो क्या। सो अल राइट गाइज, मैले चाहिँ ट्याकल लगाएर अलि सक्यो भने डाइदिएको अलिक टाइट टाइट भयो क्या, यो सार्कहरूको चाहिँ यस्तो टाइट हुन्छ तपाईँको होइन, अनि ठिकै छ। सो कस्तो देखिरहेको छ हेलमेट ट्याकल लगाएर, आज स्कुटर लिन जान आँटेको, अनि त्यही हो अब निस्किहाल्नु, सिबिआर लिएर जाँदैछु, सिबिआर चाहिँ लगेर त्यहीँ छोडिदिनु पर्ने हुन्छ क्या हामीले, अनि मुख अलिकति टाइट भएर कस्तो आवाज चाहिँ डिफ्रेन्ट आइरहेको होला क्या तपाईँको हेर्नु नि, यो यस्तो यो चाहिँ सेफ्टीले गर्दाखेरि हो क्या, जति लगाए पनि यो चाहिँ लुज हुँदैन रहेछ अरू हेलमेट जस्तो क्या, त्यही भएर चाहिँ कस्तो देखिरहेको छ यसो कमेन्ट गर्नु होला। भाइजल लगाउँदा चाहिँ खतरा देख्छ क्या है, हेर्नु न ल, साइडको अरू भन्दा पनि साइडको खतरा छ क्या, ल निस्क्यौँ है त। सो भिडियोलाई अगाडि बढाउनु भन्दाखेरि चाहिँ तपाईँलाई इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु। सो एपको नाम रहेको छ 1xBet होइन, अनि आइपिएलहरू पनि चलिरहेको छ। सो तपाईँहरूले चाहिँ गिफ्ट ह्याम्परहरू पनि जित्न सक्नुहुन्छ, यो चाहिँ एउटा स्पोर्ट न्युज कम्पनी हो होइन। सो तल दिएको नाम युज गर्नुभयो भने चाहिँ तपाईँले बोनस पाउन सक्नुहुन्छ, धेरैभन्दा धेरै हुन्छ नि गिफ्ट ह्याम्परहरू जित्न सक्नुहुन्छ। अनि 1xBetको हुन्छ नि गुगलमा गएर हुन्छ नि रजिस्टर गरेर यो नाम युज गरेर चाहिँ हुन्छ नि बोनसहरू जित्नु होला। सो त्यही हो, इन्जोय गर्नुहोस् है। यो त लगभग लगभग एक महिनापछि चलाउँदै छ यो बाइक मैले। सो ब्रेकहरू चाहिँ अलि हेर्नुपर्ने हुन्छ, किनभने यो लगभग एक महिना चलाएको छैन नि त, अनि अगाडि ब्रेक प्याकतिर मोबिल सोबिल लागेको हुन्छ क्या। अम्बो है, कति बजी चलाएको यार, क्या मजा आउने भने। सो यो हेलमेटमा चाहिँ तपाईँले बाइकको आवाज धेरै सुन्नुहुन्न, किनभने यो हेलमेट चाहिँ एकदमै साइलेन्ट छ क्या तपाईँको, त्यही भएर चाहिँ मेरो आवाज मात्रै धेरै सुनिन्छ क्या यसमा। अर्को एलएस2को कार्बनमा चाहिँ अलि हुन्छ नि बाइकको आवाज ठुलो सुनिन्छ भने, यसमा चाहिँ साइलेन्ट मेरो आवाज मात्रै सुनिन्छ क्या। सो त्यो गाइज, दिदीको पेमेन्टहरू सबै भइसक्यो, दिदीलाई यसो गिफ्ट गरिदिउँ भनेर होइन, यताबाट गइदिउँ न हामी। कपे मामाहरू रहेछ यार, मार्छ फेरि, ट्राफिक रहेछ क्या उता, अनि त्यही भएर चाहिँ यताबाट आएको क्या फेरि। ट्राफिक दाइले भेट्यो भने फेरि 10,000 चिट त गम्ल्याङ्ग पारिन्छ नि फेरि, यस्तै गल्ती गल्तीबाट हिँड्नुपर्छ क्या। अब स्पोर्ट बाइक त चढिन्छ नेपालमा, स्पोर्ट बाइकको भ्यालु नै छैन क्या तपाईँको, हुन्छ नि अब बुझ्दैन क्या यति सिसी यति सिलिन्डर भन्यो भने, त्यही भएर चाहिँ अलिक गाह्रो छ क्या। ल है, आज कसको बिहे हुँदै रहेछ, ल यत्रो टुरिस्ट बस खडा गरेर राखिरहेको रहेछ। सो त्यही हो, लास्ट मजा आउने यार, लास्टै मजा क्या तपाईँको, हुन्छ नि लगभग लगभग यो मैले नचलाएको 25 दिन एक महिना जति भयो क्या, त्यही भएर अलिकति हुन्छ नि स्पिड त गर्नुहुन्थ्यो, पहिला हात बस्छ यार, किनभने धेरै बस चलाउँदैछु, अलिक सानो मिस्टेक गर्दा बाइकै तबाह हुन्छ क्या। पावर त हेर्नु न त। सो फर्स्टमा चाहिँ हुन्छ नि सर्भिसिङमा बाइक छोडेर अनि हामी स्कुटर लिन जाने भनेको, त्यो गऱ्यो भने चाहिँ फेरि ट्याक्सी भाडा पनि तिर्नुपर्ने हुन्छ, अलिक ढिलो पनि हुन्छ क्या। अनि सकेसम्म चाहिँ हुन्छ नि लाइक नयाँ स्कुटरमा चाहिँ नयाँ हेलमेट आउँछ नि त, अनि त्यो अलिसाले चलाउँछ, यो म चलाउँछु, त्यहाँबाट गएर चाहिँ सर्भिस सेन्टरमा छोडेर आउनुपर्छ क्या। हामीले हन्डाको सोरुममा चाहिँ सर्भिस गर्दैन होइन, अलिकति अब मन पर्दैन भनौँ न, हामीले जस्तो चाहेको त्यस्तो हुँदैन क्या, त्यहाँ चाहिँ रेगुलर सर्भिस मात्रै हुन्छ, त्यही भएर चाहिँ अलिकति सकेसम्म हामी बाहिर नै गर्छौँ क्या। सो आज हापेर नाच्छु नि त मैले, त्यही भएर त्यति बटार्न मिल्दैन क्या यहाँ चाहिँ, यस्तो मजा आउँछ यार हेर्नु न ल है। म त यता बाइक पनि हेर्न जानु छ यार, क्या बिर्सिरहेको क्या। सो यहाँ मैले बाइक बनाउनु दिएको छु, त्यो पनि हेरेर जानु पऱ्यो है कस्तो बनाइरहेको छ। 50-60 हजारको अभि 50-60 हजारको खर्च आउने भयो क्या मेरो बाइकमा। ओए, यस्तोमा चाहिँ पार्किङ नगरी हुन्थ्यो यार, थत ब्लाइन्ड टर्निङ भन्छ क्या यसलाई चाहिँ। हाम्रो लेन हेर्नु न पुरै ऊ छ, अब अर्काको लेनबाट आइदियो भने अलिक गल्ती हाम्रै हुन्छ। आम्मामा हेर्नु त ल, अयो सबको कान खाइदिउँ क्या एकछिन। अगाडि पनि फेरि बिहे नै भइरहेको रहेछ, थ्यात कतिवटा बिहे हो आज यार, अब कसरी जाने म थ्यात। सो त्यही हो गाइस, आज बेकार यो बाटो आएको है। आम्मामा कसको बिहे हो यस्तो, भोज खान जानुपर्छ क्या हो, बिन बुलाए मेहमान आयो है। ल ल भाइ हाँसिसक्यो त आयो, के भयो भाइ, भाइले खतरा स्माइल दियो त ह। हाम्रो के भयो त्यो,
आउँदैछौ सामान आज सुत्यो गाइज मेरो बाइक बन्न चाहिँ लगभग लगभग सन्डेसम्मको टाइम माग्नु भएको छ तिन दिन भनेको छ होइन तिन दिनमा बन्छ अरे सो हामी चाहिँ अलिकति अब डट राइड पनि धेरै भयो नि त होइन नगरेको लगभग हप्ता दस दिनै भइसकेको थियो त्यही भएर अब डट राइड हान्नुपर्छ खतरा होला हाम्रो पुलिस दिदी हुनुहुँदो रहेछ जो कतिजना यसो फेरि पुलिसवाला सबै नराम्रो भन्ने होइन क्या अब हाम्रो पनि बाइक हो नि त डर लाग्छ अनि सर यसो भनेर हामीले लाइसेन्स लुबुक दिन्छौँ उहाँले चाहिँ डाइरेक्ट बाइक सिजरे क्या डाइरेक्ट क्या त्यस्तो हुन्छ क्या कति केसमा चाहिँ अनि त्यो भिडियो चाहिँ तपाईँहरूले हेर्नुहुन्छ सर्ट्समा त्यो फेसबुकतिर सानसानो क्लिप बनाएर हाल्छ नि त तपाईँले फुल स्टोरी देख्नु भएको हुँदैन क्या अनि त्यही भएर चाहिँ यो खातेले यसो गऱ्यो हो त्यो यो गाली इभन मलाई नै आउँछ क्या अरूको भिडियो हेर्दाखेरि सर्ट्सहरू म चाहिँ पहिला बुझ्छु क्या के भएर रहेछ भनेर अनि कति केसमा चाहिँ त्यस्तो हुन्छ क्या गल्ती बिना पनि हुन्छ नि कति केसमा डाइरेक्ट सिज अस्ति पनि त्यही भएको थियो होइन सो त्यस्तो कुराहरू चाहिँ यसो बुझिदिनु होला तपाईँहरू पनि होइन अब राजकुमारले भाउ खोजे एटिट्युड भन्छ अस्ति एकजनाको भ्लगरले हाल्दो रहेछ राजकुमार भेट्न सजिलो रहेछ यताउता भनेर किनभने म बिजनेस गर्नुपर्छ मेरो पसल छ युट्युब गर्नुपर्छ फ्यामिली हेर्नुपर्छ अलराउन्डर हो क्या म चाहिँ एभ्रिथिङ हेर्नुपर्छ क्या मैले चाहिँ अनि भेट्न पाएन यताउता भन्दै हुन्थ्यो होइन सो नेक्स्ट टाइम आउँदा भेटौँ न अनि कतिजना भेट्न आएको होला चाहिँ भेटेको जो जसलाई भेटेको छ नि होइन एकजनालाई पनि मैले अहिलेसम्म निराश बनाएर पठाएको छैन क्या सो अलिसालाई चाहिँ मैले पिकअप गरिसकेँ पछाडि देख्न सक्नुहुन्छ होइन अनि आफ्टर अ लङ टाइम लगभग एक महिना भइसकेको थियो नि त सँगै यस्तै सिबिआरमा नबस्छ अनि यसले चाहिँ स्कुटर चलाउँछ म अहिले सिबिआर चलाउँछु अहिले त्यहाँपछि चेन्ज पनि हुनसक्छ क्या सो त्यो गाइस जाउँ हेलो गर्दै सो त्यही उतै गएर भेट्छु तपाईँहरूलाई म उसै त यहाँ तिग्रा पोलिरहेको बेलामा म्याकुरी हेर्नु यस्तो मजाको जाम यस्तो पोलिरहेको छ मेरो तिग्रा चाहिँ यो यता फेरि ट्राफिक निदिदी हुनुहुँदो रहेछ हामी चाहिँ सातो बाटो आइसक्यौँ होइन सो यहाँबाट निस्किन पाए हुन्थ्यो रोकिदिइहाल्छ क्या आवाज ठुलो छ नि त लास्टै ठुलो छ क्या यसको सो त्यही गाइज हामी सातो बाटो आइसकेको छौँ यहाँ चाहिँ के ना महालक्ष्मी स्थान हो के भन्थ्यो क्या अनि त्यही भएर टिभीएसको सोरुम यहाँ देख्न सक्नुहुन्छ हाम्रो स्कुटर रेडी भएर बसिरहेछ हाम्रो स्कुटर रेडी भएर बसिरहेको रहेछ ल सो त्यही हो यसो चिसो चिसो खाउँ त्यसपछि निस्किनुपर्छ यार है उचाल राखिदिनु पऱ्यो बाइक अनि चिसो हुन्छ नि होइन सो त्यही हो स्कुटर चाहिँ उयो टप मोडल लिएको हामीले रेड कलरमा ऊ यहाँ देख्न सक्नुहुन्छ 88 कति नम्बर थियो क्या लास्टको नम्बर चाहिँ 8 हुनुपर्छ अरे के छ दाइ हाम्रो स्कुटर होइन क्या हो यो हाम्रो स्कुटर ए हुन्छ हुन्छ सो यता पछाडि सर्भिस सेन्टर पनि छ दाईहरूकै सर्भिस सेन्टर पनि होइन ट्याक्क आउनु होला मिलाएर सो यहाँ देख्न सक्नुहुन्छ कतिवटा लगभग 30-40 स्कुटर बाइकहरू छ क्या सबै सर्भिसिङको लागि आएको सो दाईको क्याफे हो यो चाहिँ भन्न जा चिसो भन्दा घर सो त्यहाँ पेपरहरू बन्दैछ अनि हामी अब एकछिन पछि निस्किन्छौँ ल चिसो खाना आएको रे चिसो खुवाइदिएको एक्लै बसाइदिएको त्यहाँ रिसाएर बसिरहेको रहेछ ल अनि काम गर्नु परेन अनि गोरु भ्लगर भएपछि गाह्रो छ क्या तपाईँको भ्लग खिच्न पनि व्यस्त हुन्छ अनि यसरी रिसाएर बसिरहेको हुन्छ के भयो सो दाईको चाहिँ यहाँ सर्भिस सेन्टर भयो होइन मेन चाहिँ अनि सोरुम भयो अनि तपाईँको माथिपट्टि हुन्छ नि बर्गर हाउस पनि दाईकै हो क्या सो खानालाई पनि भयो स्कुटर किन्न नि भयो सर्भिसिङ गर्नलाई पनि भयो क्या यता सर्भिस सेन्टर पनि छ पछाडिपट्टि क्या सो हामीले लान आँटेको स्कुटर चाहिँ क्या तपाईँको ट्याक लगाएर एकचोटि देखाइदिउँ ल सो देख्न सक्नुहुन्छ यसमा चाहिँ मोडहरू रहेछ क्या यहाँ देख्न सक्नुहुन्छ मोड चाहिँ यो पो स्कुटर किन्न आए जस्तो पुरा मालिक नि भएर बसिरहेको त के हो सो त्यही हो यही हो स्कुटर चाहिँ ल लास्टमा चाहिँ 8 भएको लिएको छ क्या यो चाहिँ लक्की नम्बर रे सो अलराइट गाइज हाम्रो चाहिँ पेपरहरू सबै बनिसकेको छ अनि त्यही हो स्कुटर चाहिँ हामीले कुन मोडल लगाएदै भनिदिनु न यसो एक्सप्लेन गरिदिनु एन्ट्रक एक्सप्लेन लानुभएको उहाँहरूले होइन अब माइलेज पर्फर्मेन्स वाइज धेरै राम्रो स्कुटर छ मेन भन्दा नि पावर होइन त्यसमा चाहिँ पावर माइलेज पिकअप सबै एकदम राम्रो बेस्ट स्कुटर अहिले त्यो सेगमेन्टमा 125 cc सो तपाईँहरू पनि सबैजना आउनुहोस् युनिराइड महालक्ष्मी स्थानमा आएर होइन अब उहाँहरू पनि एकदम ह्याप्पी भएर लानुभएको छ तपाईँहरू पनि आएर ह्याप्पी भएर लगाएर जानुहोला एकदम एकदम हामीले लगेको चाहिँ यही हो त्यही एन्ट्रक एक्सपी एक्सपी भनेको चाहिँ तपाईँको ट्याक्कल आएर टप मोडल भयो टप मोडल योभन्दा एक स्टेप तल चाहिँ अर्को छ एफआईमै छ हजुर त्यसपछि 3,500 यसमा र त्यसमा चाहिँ अलिकति एफआईमा चाहिँ ट्युनिङ फरक ए हुन्छ ल हस् त हस् पावर चाहिँ डेन्जरै रहेछ यार स्कुटरको होइन सो अहिले चाहिँ म इलेक्ट्रिक स्कुटर लिएर आएको छु सो देख्न सक्नुहुन्छ हेर्नु है पावर एकैचोटि सरेर ल खतरनाक रहेछ क्या पावर चाहिँ सो यो चाहिँ टिभीएसको नयाँ स्कुटर आएर चाहिँ टेस्ट राइड गर्न आएको थिएँ होइन त्यहाँ पेपरहरू बन्दैछ सो यो बटन यसरी थिचिरह्यो भने इकोमा जाँदो रहेछ यसो गऱ्यो भने चाहिँ ट्याक्कल लगाएर होइन पावर मोडमा गयो अनि रिभर्स पनि हुँदो रहेछ रिभर्स गर्न चाहिँ कस्तो सिकाउनु भएको छ यो पार्किङ थिचिरहने यहाँ एउटा आउँछ हेर्नु है ट्याक्कल लगाएर ल ए ब्रेक पनि थिच्नुपर्छ यहाँ यसो गर ब्रेक थिचेर चाहिँ यो थिच्ने रहेछ अनि मात्रै यो अन हुँदो रहेछ होइन सो देख्न सक्नुहुन्छ ट्याक्कल लगाएर फरवर्ड अनि ब्याकवर्ड चाहिँ यस्तो थिच्यो भने अब रिभर्स हुन्छ यसरी केही गर्नु पर्दैन
सो त्यो गाइज पेपरहरू बन्दैछ होइन, अनि दाइले जे होस् मिलाएर दिनु भएको छ, तपाईँहरू पनि आउनु होला ट्याक्कल लगाएर। फेरि स्पोन्सर्ड भिडियो भन्ला कतिजनाले, यो चाहिँ हामीले अब यहाँभन्दा दुई वर्ष अगाडि चाहिँ राइड गएको थियो क्या, अनि त्यही भएर दाइलाई चिना भएर चाहिँ यहीँबाट लिनु खोजेको क्या। सो अघि मैले टेस्ट राइड गरेको स्कुटर चाहिँ यही हो तपाईँको इलेक्ट्रिक होइन, यसको बारेमा सानो भनिदिनु दाइ। टिभीएसको चाहिँ इलेक्ट्रिक ब्रान्ड स्कुटर पनि आइसकेको छ होइन, हजुर, अनि यो चाहिँ अरू जुन इम्पोर्टरले गरेको भन्दा धेरै राम्रो स्कुटर छ, बेस्ट वान अफ द बेस्ट स्कुटर छ होइन, यसको पावर तपाईँले यसको हरेक कुरामा एकदम राम्रो छ कि, हजुर, होइन, माइलेज पनि तपाईँको 100 किलोमिटर दिन्छ, अरूले भने जस्तो तपाईँले 200-300 भन्लान्, तर त्यो चाहिँ तपाईँले धेरै दिन चलाउनु पाउनुहुन्न, यो चाहिँ भनेको तपाईँको 8-10 वर्ष आरामले चलाउनु एकदम छ। यसमा नि ब्याट्रीहरू वारेन्टी आइहाल्यो तपाईँको, ब्याट्रीहरू वारेन्टी हुन्छ, सबै कुरा एकदम जगदम्बा प्लस टिभीएस मोटर कम्पनीले गरेको भएर यसमा चाहिँ हामीले बेस्ट दिन्छौँ हामीले, किनभने हामीले धेरै इभीमा अगाडि बढ्नु छ, त्यही भएर कस्टमरको केयर अपदेखि लिएर हामीले धेरै कुरा हेर्छौँ। मलाई पनि अघि मैले टेस्ट राइड गरेको स्कुटर चाहिँ त्यही भएर अलि इन्ट्रेस्ट भएर तपाईँहरूलाई पनि देखाइदियो क्या, अब चाँडै नै सायद अलिसाले लिन्छ यो चाहिँ, हाम्रो कुरा चाहिँ हुँदैछ यहाँ होइन, किनभने अब तपाईँको इलेक्ट्रिक अनि भने जति नै ब्याट्री दिँदो रहेछ क्या स्क्रिनमा, अर्को चाहिँ तपाईँको स्वाट घट्ने हुन्छ नि त मैले फिल गरेको चाहिँ, त्यही भएर टिभीएसको ट्याकको। यसको प्राइस चाहिँ कति छ दाइ? यसको 429,900, हजुर, त्यसमा अब ब्याट्री वारेन्टीहरू चलेछ, अफरहरू आएको छ, डिस्काउन्टहरू हुन्छ, एकदम एकचोटि आउनुहोस् टेस्ट गर्नुहोस् पहिला, हजुर, त्यो पछाडि पैसा हाले बापतको फिचर छ होइन, फिचर एकदमै क्वालिटी र फिचर चाहिँ तपाईँलाई मजाको, पैसा हाले बापत तपाईँलाई रिग्रेट चाहिँ हुँदैन होइन दाइ, हुँदैन। सो अलिसाले चाहिँ यो बाइक पनि ट्याक्क लगाएर टेस्ट राइड गर्न आँटेको छ होइन, टेस्ट राइड गर्न किन हाँसिरह ल, आउने चिज त होइन दाइ, किन हँस्नु ल, दाइ ल स्टार्ट गरेर थाहा नै पाउँदैन, एकचोटि छु मात्रै न भइसक्यो, हाम्रो स्कुटर रेडी भइसक्यो एकचोटि टेस्ट राइड गर्ने बाइकको, त्यही भएर अनि जाँदा सर लिएर जान ल, एकचोटि टेस्ट राइड हान्न आउँछ ल, अलिसा ल हिरो भएर आइरहेछ ल, आमा सही हो ल। सो दिदीको स्कुटर रातो छ नि त, त्यही भएर रातो हेलमेट पनि ट्याक्क लगाएर ल, कालो लान आँटे त्यही कालो फेरि सुहाउँदैन भनेर रातो लिएर गएको छौँ, अनि त्यही हो यहाँ हेलमेट पसल पनि छ ल। सोरुम आउनु पऱ्यो सबैजना, युनिराइड अटो प्राइभेट लिमिटेड छ होइन दाइ, ल डिस्काउन्ट दिनुहुन्छ अलिअलि, हामीले टप मोडल लिएर गएको छौँ ल दाइ, है त फेरि पनि ल, हस् हस् है त, अघिको बाटो हिँड्न, सो निस्किनु पऱ्यो निस्किनु पऱ्यो, यताबाट हो। सो दिदी अस्ति नै आएको थियो भने चाहिँ जाउँ जाउँ ल जाउँ जाउँ। सो देख्न सक्नुहुन्छ नयाँ स्कुटर निकालिसकेको छ दिदी, आज खुसी हुनुभयो, दिदीको पुरानो स्कुटर बेचिदिएको क्या तपाईँको, अनि त्यही भएर नयाँ स्कुटर लिइदिएको, पुरानोको चाहिँ 1 लाख मात्र दिएको थियो, हो तान न तान यसो तान, आयो एउटा हेलमेटको भाइजर लाउन जान्दैन लुहा दिनी रहेछ यार। सो आज दिदी एकदमै खुसी हुनुभयो होइन, हामीले बुक त 4-5 दिन अगाडि गरेको, मेरो टाइम नमिलेर चाहिँ मैले हुन्छ नि अलिकति डेलिभरी लिन चाहिँ पाएको थिएन क्या, सो आज टाइम पनि मिल्यो मजाले होइन, सो सिबिआर पनि म त्यहाँ ग्यारेजमा छोडिदिन्छु, यसको पेन्टहरू पनि अलिअलि गर्नु छ क्या, अस्ति नै हामी पोखरा जाँदाखेरि लडेको थियो नि त, सो त्यही भएर चाहिँ अलिकति पेन्टिङ सेन्टिङको काम पनि छ। सो त्यो गाइस अहिले हामी आइज आइज हिँड, के भयो भाइजर लागेन थुक्क, एउटा भाइजर लाउन आएन यार, यस्तो त छ हालत, मोटो भ्लगरको हालत त्यस्तो छ केटा हो, यस्तो छ पछाडि ट्राफिक दाइरहेछ नि यार, त अलिसा चाहिँ कहाँ हरायो हरायो भने, सो चेकिङहरू आजकल खतरा भइरहेछ यार, 1 महिनापछि बाइक निकालेको खतरा चेकिङ भइरहेछ होइन, सो यो बाइक छोड्न जान आँटेको अहिले चाहिँ म चाहिँ यसो अलिकति कुदाउनु पऱ्यो यार, सर्भिसिङहरू यताउता पेन्ट सेन्टहरू गर्नु छ यसमा चाहिँ होइन, अनि त्यसपछि यसको पनि लङ टुरको लागि रेडी हुन्छ क्या यो बाइक पनि, सो सर्भिसिङमा लगभग त्यही 11-12 हजारको खर्च आउँछ, सर्भिसिङ चाहिँ सस्तै छ, सामानहरू चाहिँ एउटा सामान यत्रो सामान पनि तपाईँको 20,000-30,000, ब्रेक प्याड फेर्नु पऱ्यो भने 3 फेर्नुपर्छ, अगाडि पछाडि सबै गरेर त्यही 24,000 जति ब्रेक प्याड मात्रै पर्छ क्या, त्यही भएर अलिकति हुन्छ नि स्पोर्ट बाइक चलाउनु चाहिँ मजा, बनाउने बेलामा चाहिँ लास्टै गाह्रो छ क्या, यहाँ पनि पिच भइसकेछ यार, भने यस्तो धेरै भइसकेछ नि त, हामीले बाइक नचलाएको यहाँ पहिला पिच थिएन क्या, अहिले पिच रहेछ, के छ दाइ ए खोलिदिनु पऱ्यो म्याकुरी, के भयो बुझ्छ साह्रै बुझ्छ, खतरा खतरा बाइकहरू छ त यार, आम्मामामामामा हैट, के छ दाइ हल्को बर हैट, त्यहाँ तान्नु हुँदैन ल, होइन झन् दुलो बनाइन्छ तेरो, मैले अहिले कहिले हेर्नु ल, मैले बेकारमा फेरि भोलि न्युजमा आउँला नि एकजना युवतीको मृत्यु भएको छ भनेर, कहिले कस्तो देखिरहेको छ हेलमेट मलाई, बस ल ल, आज चाहिँ यसको ट्याक्कल लगाएर मैले अब उद्घाटन गर्न आँटेको छु है ल, भाइ गएको ल।
सो अल राइट गाइज, जल चाहिँ हामीले लगभग 20 किलोमिटर कुदाइसकेको छौँ यो स्कुटर, होइन अब चाहिँ पसल पुग्न आँट्यौँ। अनि दिदीले अब खै कस्तो रियाक्सन दिने हो, अस्ति हेरिसक्नुभयो हेर्न त, अब ट्याक्क लगाएर दिल्लाई गिफ्ट भनौँ न होइन, यो चाहिँ बाटो फेरि यस्तो खतम छ यार। सो यो चाहिँ पहिला अब यसरी माथिबाट ढलान गर्दा थियो, बाल्यन्द अहिले खोल्यो, यो पनि देख्न सक्नुहुन्छ कामहरू चलिरहेको छ बिस्तारै। बाटो नेपालको बाटो यस्तै हो, ल्याङ लुङटुङ। नयाँ स्कुटर देखाउन ल्याएको क्या तपाईँलाई, होइन जिस्केको हौ छ्या, के प्यान्ट लगाएको त नि बोस। सो त्यही हो गाइज, यसो हाम्रो तलको दाइसँग यसो प्राङ हानिदिएको क्या, यसो जिस्किनु पऱ्यो नि होइन। सो हाम्रो आइसकेको छ ट्याकल र स्कुटर, ल कसरी पो खोल्ने थियो यार यो, यता यहाँ छ, यहाँ छ, यो यसो गरेर ल हेलमेट यहीँ छ, यही मात्र रहेछ हेलमेट, अरू राम्रो मै ठिक छ।